Hello, good morning. As a fifth day, Five days bitaye Beijing ma. Ramaile bhayo. Yo chai mandatory video every morning lirako bhayo. Yahan li haleko. Jane bela pani haina. Aile hamro check out haru bhayera cha. Aba yahan bata chai hami lunch khaera ani we are heading to Tianjin. Thau koi auna la cha bhane kasalai ke advice haru? Advice bhaneko jo tips haru. Map bokni haina? अनि लर्न अबाउट मेट्रो सबै सिक्ने सजिलो हुन्छ नेटमा त्यो युट्युबहरूमा एकदमै राम्रो राम्रो ट्युटोरियल्सहरू छ है एकदमै सजिलो छ त्यो सिकाइदियो हामीले पनि त्यहीँबाट हेरे हो अनि म्याप हेरेर पहिलेदेखि एक लोकेसनहरू ल्यान्डमार्क गरेर राख्यो भने एकदम सजिलो अनि रमाइलोसँग घुम्नु छ भने मिनिमम 5 nights त चाहिँदो रहेछ हामी अब एकैचोटि थिएन्जिनमा भेट्छौँ होला Hello, so today we are here in Tianjin City. We are going to enter. We are going to enter and eat other things. We are going to eat famous food and an ancient building. We are going to eat. यो चाहिँ तेन्जिनको अलिक फेमस डिस है खाँदाखेरि हाम्रो नेपालको खाप्तीहरू जस्तो छ है नर्थीमा अलिक फरक आएको छ र साउन्ड अलिक फरक आएको छ भने आई फर्गटमा क्यामेरा एट द रुम आज हाम्रो डे 6 अफ आवर ट्रिप अनि हिजो हामी थिन्चिन आइपुग्यौँ हिजो थिन्चिन आएर हामी एन्सियन्ट कल्चरल स्ट्रिट घुम्न गयौँ एन्ड द्याट इज वेयर आई फर्गटमा क्यामेरा अनि पुजुरीले मेरो मोबाइलबाट खिचिदियो आज चाहिँ तिनवटा लोकेसन थियो के अरे थिन्चिनमा घुम्ने 5 Avenues इटालियन स्ट्रिट अनि द थिन्चिन आई थिन्चिन आई थिन्चिन आई चाहिँ पुरै घुम्ने प्लान छ अब हेरौँ अनि आज चाहिँ भिजिबिलिटी हिजोभन्दा अलिकति बेटर छ हिजो त अलिकति बर्बादै थियो अहिले थिन्चिनको 5 Avenues वरिपरि छङ्गु रोड अनि यहाँ चाहिँ अब पुरानो पुरानो ब्रिटिसको पाला रे अनि इटालियन्सहरू जर्मनहरूले पनि थिन्चिन चाइना रुल गर्दाखेरि यो थिन्चिनमा चाहिँ उनीहरूले आफ्नो आफ्नो लोकेलिटीहरू त्यो गरे डिभाइड गरेर अनि यो ठाउँमा उनीहरू बसेको सो यो एरियामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट घरहरू देखिँदो रहेछ हामीले यहाँ हेर्दै जाँदाखेरि पक्का हाम्रो नेपालको जस्तै घरहरू पनि धेरै थियो अहिले भिडियोहरूमा देखिन्छ होला Thank you.
अहिले हामी यहाँ तिन्जिनको इटालियन स्टाइल टाउन भन्नेमा आइपुगेछौँ. लाइक एज यु क्यान सी यो बिल्डिङ, अहिले यो बिल्डिङ यस्तो छ, पुरै मजाले बनाएको. एकदमै इन्ट्रेस्टिङ चिज देखियो क्या, त्यसैले खिचिहालेको. यो बस छ नि, यो बस चाहिँ इट्स अ टोयलेट. एक्चुली चाइनिजहरू जे पनि बनाइदिन्छ यसलाई, यु क्यान सी बेसिन्सहरू है. अब भित्र चाहिँ गएर नखिचौँ, तर इट्स अ टोयलेट यार. ल अहिले हामी इटालियन स्ट्रिट पनि घुमेर अहिले यहाँ यो थ्याङ्क यु. अनि अहिले इटालियन स्ट्रिटको ठ्याक्क पारिपट्टि एउटा ब्रिज रहेछ, जहाँ चाहिँ यस्तो अलिकति फिगरिन्सहरू टाइपको छ. अनि अहिले चाहिँ यो साइडमा गएर हामी चाहिँ यो साइड दिस साइड चाहिँ यो नहरबाटै जान्छ, नहरबाट चाहिँ थिन्जिन आइ जाँदो रहेछ. सो वी आर प्लानिङ टु हेड ओभर देयर. थेन्जिन घुम्दै अहिले थेन्जिनको हामीले फर्स्टमा चाहिँ 5 एभिन्यू सकायो, अनि त्यसपछि हामीले इटालियन स्ट्रिट सकायो. त्यसपछि अब थेन्जिन आईतिर जान लागेको, तर थेन्जिन आई गइरहेको बेलातिर चाहिँ ठ्याक्कै यो डबल डेकर बस देखिहाल्यो. सो चढिहालेको, पर पर्सन 30 युएन, अनि अराउन्ड 30 to 40 मिनट्स भन्छ रे यिनीहरूले. आई थिङ्क इट्स वर्थ इट. तर त्यही हो, मिनिमम 8% मान्छेहरू भइसकेपछि चाहिँ बल्ल लिएर जान्छ यिनीहरूले. अनि हामी चाहिँ अब यसो डुल्दैछौँ, अनि ऊ त्यहाँ हाम्रो फोटो खिच्दैछ. हेलो
we are entering Tianjin Ai. This is the checkpost. Checkpost water. Oh yeah, QR code. Scared. Okay. Person number one name na ali kyun? Ami yaha ko chai Tianjin Ai ko chai ekdam thulo streamer cha rotating. Rotating. Yesma chadnu bhairaheko chha. Oh yeah, I want this. So, how many are you on this? Yeah, 40 feet. No. Oh, okay.